हामी यो कोरियन वाक्यको संरचना भनेको जस्तै आजसम्म हामीले के गरिम त म्यांसा भाषा सिकियो पहिला चाहिँ हामीले यसका भवेल कन्सोनेन्टहरु सिक्यौ हैन त्यसपछि जसरी उच्चारण गर्न सिक्यौ त्यसपछि म्यांसा भनेको के हो नाउन अथवा नाम हैन त्यसपछि थोंसा क्रिया लेखेम नाउन में पनि विभिन्न प्रकार का नाम सर्वनाम थे मेंसाहरु हैन विद्या इत्यादि कुराहरु समय जनाउने स्थान जनाउने कुराहरु भनेर लेखियो भने र थोंसामा पनि हामी विभिन्न किसिमका थोंसा लेखिसक्यौं यो भित्र पनि रहेर त्यसले तपाईहरुले लगातार थोंसा लेख्दाखेरि थोंजा थोंसा एङ योङ थोंसा हैन दुई किसिमका थोंसा र एउटा चाहिँ फेरि इदा थोंसा अब यो कस्तो होला हामीले कहाँ पढ्यौ मलाई यस्तो अब जस्तै तपाईले थोंजा थोंसा भनेको चाहिँ एक्शन भर्ब हो एङ योङ थोंसा भनेको एडभर्ब हो हामी नेपालीमा क्रिया विशेषण भन्छौं यसलाई इदा थोंसा नै भनिन्छ यो भनेको नाउन सँग जोडिएको थोंसा हो अब जस यो कस्तो हुन्छ म बताउँछु पहिला हामी यो दुईटालाई हेरौं थोंसा है थोंसा यो मक्ता खानु खादा जानु ओदा आउनु सायोङ आदा प्रयोग गर्नु तुसिदा मासिदा हैन सुदा छक्ता लेख्नु जति पनि हामी कार्यसँग सम्बन्धित भएका कुराहरु एला हामीले कार्य कार्य अथवा क्रियाकलाप जति पनि हामी क्रियाकलापहरु लेख्यौं नि त्यसलाई चाहिँ के भनिन्छ थोंजा थोंसा भनिन्छ है त्यसलाई के भनिन्छ थोंजा तपाईले किन खोल्नु भएको त खोल्न लगाएको हो खोल्न लगाएको मैले पुरै लगाउनु र हेङयोङ थोंसा भनेको चाहिँ एडभर्ब हामी नेपालीमा क्रिया विशेषण के विशेषता जस्तै यो क्लास के छ शान्त छ यो क्लासको विशेषता कति अनुशासित क्लास छ क्लासको विशेषता भयो त्यो मान्छे कति अग्लो हो अग्लो हुनु त्यो मान्छेको विशेषता भयो अनि कति होचो हो कति डल्लो हो यो खाना कति पिरो हो हैन यो कपडा कति मैलो हो मैलो हुनु यो कपडा कति कालो हो कालो हुनु हैन विशेषता जनाउने कुरा यो क्लास कति चिसो हो क्लासको विशेषता चिसो छ के हैन भनेको क्रिया विशेषण हामी नेपालीमा व्यक्ति र वस्तुका गुण र विशेषता जनाउने क्रियालाई क्रिया विशेषण भनिन्छ भनेर पढे चिया गुलियो छ उसो भए थाल्दा थाल्दा गुलियो हुनु भनेको के रहेछ हेङयोङ थोंसा रहेछ हैन अब यो इदा थोंसा भनेको चाहिँ के हो त नि साराम भनेको के हो मान्छे यो त नाउन मा आयो म्यांसा मा आयो हैन त्यस्तै छिक भनेको के हो किताब इनी थोंग इनी नाउनहरुमा इदा लगाएर थोंसा बनाइदिने के जस्तै कि साराम इदा साराम इदा मान्छे हुनु ती मान्छे हुनु भने फेरि कहाँबाट हुन्छ जस्तै मान्छे छ भन्दाखेरि यो यसको प्रयोग गरियो छेगिदा किताब हुनु है अब यो एउटा सामान्य परिभाषा अब हामीले समग्रमा फेरि पनि तपाई के बुझ्नुस् त भन्दा यति चीज मात्रै बुझ्नुस् पहिला त मेङसा भनेको के हो थोंसा भनेको के हो थोंसा भनेको हाम्रो नेपालीमा क्रिया हो हाम्रो नेपालीमा लास्टमा नु लागेको हुन्छ अंग्रेजी यो कोरियनमा के लागेको हुँदो रहेछ दा लागेको हुँदो रहेछ यति चाहिँ हामीले बुझ्नु पर्यो र यहाँनिर के लेखेको छ आजको टपिक भने कोरियन वाक्यको संरचना त्यो वाक्यको संरचना भनेको चाहिँ कस्तो हो हाम्रो नेपाली वाक्यको संरचना जसरी बनाइएको छ त्यस्तै गरी कोरियन वाक्यको पनि संरचना ठ्याक्क मेल खान्छ है मैले यसको यो माथि तपाईहरुले यसलाई सार्नु पर्दैन होला है
कोरियन बा मनी वाक्यको संरचना चाहिँ के हुन्छ उस्तै हुन्छ हामी नेपालीमा वाक्यको संरचना भनेको कस्तो हुन्छ रे भन्नुस् त कर्ता कर्म क्रिया यो भनेको एउटा कर्ता प्लस कर्म प्लस क्रिया बने हुन्छ कोरियनमा पनि यसै गरी नै के सब्जेक्ट ऑब्जेक्ट र भर्ब अंग्रेजी र नेपालीको मेल खान्न नि हैन तर कति सजिलो छ के हामीलाई हाम्रो नेपाली अनुसार चाहिँ कोरियाको त्यो संरचना हुने भो सही सिम्पल हेर्नुस् त म भात खान्छु यो के हो सब्जेक्ट हो कर्ता भनिन्छ भात भनेको अब्जेक्ट कर्म खान्छु भनेको चाहिँ क्रिया बुझ्नुभयो नि अब यहाँनिर चाहिँ मैले तपाईँहरूलाई अब एकपटक चाहिँ किमा जुन यो क्रिया छ त्यो क्रिया भनेको फेरि अब जुनसुकै भाषामा पनि चाहे चाइनिज होस् चाहे अङ्ग्रेजी होस् चाहे जापानिज होस् चाहे नेपाली होस् क्रिया कति किसिमका हुन्छन् अब क्रियालाई त हामीले इन्डिङ गरे यसलाई यो भनेको के हो क्रिया भनेको वाक्यको अन्त्य हो जसलाई चाहिँ हामीले नेपालीमा काल विभिन्न टेन्सहरूले अन्त्य गर्छौ अब त्यो टेन्सहरू फेरि एउटा भूतकाल एउटा वर्तमान एउटा वर्तमान काल भूतकाल भनेको कोरियन भाषामा फाग सिजे वर्तमान भनेको हेन्जे सिजे र मिरे सिजे पास्ट सिम्पल पास्ट पास्ट कन्टिन्युज होइन फेरि पास्ट पर्फेक्ट भनेर पढ्नु पर्दैन यही सजिलो छ यहाँनिर अब हामीले प्रत्येकको दुई दुईवटा हाँगा के सिम्पल पास्ट र पास्ट कन्टिन्युज सिम्पल प्रेजेन्ट प्रेजेन्ट कन्टिन्युज यसमा पनि दुईवटा हाँगा फ्युचर फ्युचर कन्टिन्युज छ दुई चार छवटा टेन्सका सूत्रहरू पढ्छौँ फेरि यसलाई फर्मल इनफर्मल होइन विभिन्न भाषामा हामीले पढ्नेछौँ त्यो चाहिँ कहिले त्यो वाक्यको तिनवटा जुन संरचना मध्येको भर्ब जसले चाहिँ वाक्यको अन्त्य गर्ने गर्छ त्यसलाई चाहिँ हामीले एउटा काल भन्छौँ वर्तमान होइन वर्तमान भूत र भविष्य गरी त्यसलाई हामी पढ्छौँ कहिले पहिला यो सामान्य हो अब फेरि यो कर्ता क्रियालाई त यसरी इन्डिङ गरिँदो रहेछ यो कर्म र क्रियालाई चाहिँ के गरिन्छ भन्ने कुरा चाहिँ बल्ल हामीले आज र भोलिको क्लासमा हेर्छौँ अब हामी यता जान्नौ यो त तपाईँहरूलाई सामान्य हामी यसरी पढ्छौँ है भनेर बताइदिएँ यो नि पढाइयो भने यसलाई भनिन्छ टेन्स पढ्ने भनेर पढ्यौँ नि यो कोरियन भाषामा होस् चाहे जुनसुकै भाषाको एउटा टेन्स हो यसलाई हामीले पढ्छौँ बिस्तारै तर हामी यो कर्ता र कर्ममा जान्छौँ पहिला होइन यो कर्ता र कर्मलाई चाहिँ जस्तै कि सिम्पल यहाँनिर छ भनेको के हो अनि फाप भनेको के हो खान्छ भन्नेलाई चाहिँ मक्ता यो कुन टेन्समा छ अहिले प्रेजेन्टमा छ नि त खाएँ भनेको भए पास्ट हुन्थ्यो खानेछु भनेको भए फ्युचर हो अहिले चाहिँ यसले भनेको के छ खान्छु खान्छु भन्दा बित्तिकै प्रेजेन्ट यो त एउटा क्रिया मात्रै हो अब हामीले यसलाई त चेन्ज गर्ने यो प्रेजेन्टमा लगेर सिम्पल प्रेजेन्ट हो अब हामीलाई जसरी यसको दालाई हटाएर सूत्र प्लस गर्नुपर्छ यो कुरा पढ्नको लागि अझै हाम्रो चार पाँच दिन पछाडिको क्लास कोर्नुपर्छ होइन तर अब हामी त्यो चार पाँच दिनसम्म चाहिँ के पढ्छौँ त भने यहाँ म मात्रै लेखियो पुग्यो नेपाली भाषामा कोरिया नेपालीमा भात मात्रै लेखियो पुग्यो तर
योसँग चाहिँ केही पार्टिकलहरू चाहिँ जोडेर लेख्नु पर्छ तब मात्रै कोरियन शब्द पूरा हुन्छन्। ठिक छ, नेपाली जस्तो त रहेछ, नेपाली जस्तो त रहेछ। जस्तै कि यहाँनिर मक्तालाई दा हटाएर सुम्निरा भनेर प्लस गरियो, ल यो पनि बन्यो के, छ फाप मक्सुम्निरा, ल भन्नुहोस् त छ फाप मक्सुम्निरा। ठाडो भाषामा त यो भयो, सेन्टेन्स बन्यो, तर हामीले यसमा गर्नुपर्ने कुराहरू बाँकी छ। एउटा चाहिँ हामीले कुर्सीको संरचना चाहिँ बनियो, तर यो सादा कुर्सी भयो, अब यसमा फुल बुट्टा भर्न बाँकी छ, बुझ्नुभयो नि है। यो कुरा चाहिँ हामी आज र भोलिको क्लासमा पढ्छौँ, के को कुरा, सब्जेक्टलाई र अब्जेक्टलाई मिलाउने कुराहरू है। त्यसपछि यो दुईवटा जानिसके पछाडि बल्ल हामी यसका तिनवटा हाँगा छन् यहाँनिर, यो तिनवटा हाँगालाई हेर्छौँ। अब यति पनि जानिसकेपछि कोरियन भाषा सबै क्लियर भएको हो? होइन, यो त एउटा सामान्य शब्द मात्रै हो। अब तपाईँलाई चाहिँ नि यहाँनिर म बिरामी भएर हस्पिटल गए, अब यहाँ त म भात खान्छु तिनवटा मात्रै थियो, अब यहाँ म चाहियो, फेरि बिरामी भएन भन्ने कसरी बनाउने हो, फेरि हस्पिटल गएँ भन्ने लेख्नु पर्यो। एउटा यो ल यति त हामीले बुझियो, यो खाँदा हो, खाँदालाई पक्का पास्ट टेन्स लेख्ने हो, होइन खाँदा भन्ने चिजलाई खास यो भन्ने भन्छ, यो पनि ठिक छ। म भन्ने पनि लेखिन्छ छ हो, अब यो बिरामी भएर हस्पिटल भन्ने पनि लेख्छौँ, हेङ्गोन भनेर पनि लेखियो, फेरि हस्पिटल गए भन्ने मात्रै लेखेर पुग्दैन, यहाँ पनि विभिन्न किसिमका फुलबुट्टा भर्ने कुरा हुन्छ। र यो बिरामी हुनु भनेको के हो, आफुदा भनेर पनि पढियो, तर आफुदा मात्रै लेखेर त पुग्दैन होला, ए यसरी छ आफुदा फेङ्गोने खाँदा भनेर त भएन, यसलाई त सिँगार्नु पर्यो है। मिनिङ त हामीलाई सबै आउने भयो नि त अब, तर यो सिँगार्ने कुरा छ, जुन विभिन्न कन्जक्सनहरू जोड्ने कुरा छ, पार्टिकलहरू लगाउने कुराहरू छ, त्यसको बारेमा हामी बिस्तार लेख्छौँ मात्रै। तपाईँ बुझेर मात्रै सार्ने, जानिएन बुझेन भने त्यति बेलै हात उठाएर सोध्ने, एकदमै अनुशासित भएर सोध्ने। अब जान्दै जान्नु भएन भने अगाडि बढेको फाइदा छ त छैन, बरु आजको क्लास रोकेर फेरि भोलि त्यही पढ्ने। तर तपाईँहरूले नबुझेको कुरा, यो कसरी लायो, किन लायो र कहाँ कहाँ लाग्छ भन्ने कुरा थाहा पाउनु पर्यो। अब आफ्नो ठाउँमा मिनिङ पढ्ने कुरा त तपाईँहरूले छँदैछ है, यसमा पनि अहिले तपाईँ यसरी यो कुरालाई, यसलाई र यो क्रियाका प्रकारहरू इत्यादि केही सार्नु पर्नेछ, फोटो खिच्न पर्नेछ भने गर्नु, यो सबै मेटेर हामी अब यो सब्जेक्ट र अब्जेक्टलाई चाहिँ सिगार्ने कुरा हेरौँ है त। ल अब ध्यान दिनुहोस्, मैले त्योभन्दा पहिला चाहिँ एउटा कुरा सिकाउँछु है तपाईँहरूलाई, छेक भनेको खाबाङ, सुअप, यनफिल, सनसेङ निम, फाप, त्यस्तै सुयाङ, उइसा, खिसा, ड्राइभर है ड्राइभर,
मियोंसा ह्यांगचाल हीजा ला इसको लास्ट अंतिम अक्षर के छ क तल झुण्डिएको छ हो इन्डिङ के बाट भयो हो अन्त्यमा यो कन्सोनेन्टमा इन्डिङ भएको छ भने त्यो तल नै झुण्डिएको हुन्छ जस्तै कि यहाँनिर छे भनेको किताब ग माथि राखेर छेक भनिन्छ कहिल्यै ल कला नै भन्नु पर्यो भने यसरी छेक भनिन्छ भनिन्न यो भवेलसित जोडिएको हुनै पर्यो यसरी कुनै न कुनै भवेल आउनु पर्यो यदि भवेलसित जोडिएको छैन भने त्यसलाई तल लेखियो भनेको यो लास्टमा आएको छ यसलाई हामीले कन्सोनेन्ट इन्डिङ भन्छौँ है त यसको तल अक्षर झुन्डिएको छ यो पनि यसको छ यसको छ यसको छ यसको छ यसको तल छ कन्सोनेन्ट इन्डिङ यसको छ यसलाई के भन्ने यसको छ भवेल इन्डिङ यो यो यसलाई कन्सोनेन्ट इन्डिङ यसलाई भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ भनेको सी भवेल इन्डिङ भनेको भी बुझ्नुभयो ल अब यसलाई केही लेखिहाल्नु पर्ने सारिहाल्नु पर्ने आवश्यक छैन अन्तिममा फाछिममा फाछिम भनेको के अरे झुन्डिएको अक्षर यदि फाछिम छ भने त्यसलाई कन्सोनेन्ट इन्डिङ फाछिम छैन भने यो कुरा चाहिँ याद गर्नु होला अब सब्जेक्ट भनेको नेपालीमा के हो कर्ता अब हामीलाई ठ्याक्क नेपाली कर्ता भन्दा बित्तिकै चाहिँ कस्तो हो भने राम श्याम हरि गीता म उनी ऊ सर डक्टर अब जति पनि मैले अस्ति चाहिँ तपाईँहरूलाई थेमेङसा भनेर लेखिदिएँ नि यो त्यो यहाँ त्यहाँ ठाउँ पनि भयो के कर्ताको रूपमा आउँछ कहिले ठाउँ पनि कर्ताको रूपमा आउँछ कति बेला होइन कति बेला चाहिँ उनी भन्ने पनि कर्ताको आइन् कति बेला म पनि कर्ता हो कति बेला उहाँ पनि कर्ता हो कति बेला सर पनि हो होइन कर्ताको रूपमा आउने चिजलाई चाहिँ हामी सब्जेक्ट भन्छौँ र यो सब्जेक्टमा ई र गा मध्ये एउटा लेख्नुपर्छ बुझ्नुभयो के लेख्नुपर्छ अरे ई र गा मध्ये एउटा लेख्नु पर्यो अब जुन पायो त्यही लेखिदिने आफूलाई जुन सजिलो हुन्छ त्यही लेख्ने हो होइन अब यहाँनिर हेर्नुहोस् यो ई भनेको चाहिँ सी भएको बेला तल अक्षर छ भने कन्सोनेन्ट इन्डिङ भएको बेलामा है जस्तै कि यसमा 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 ई यो तलतिर अक्षरहरू झुन्डिएको छ नि त्यसमा चाहिँ के गर्नु पर्यो सी र यो गा भनेको चाहिँ धी भएको बेलामा बुझ्नुभयो अब यो जति बेला पनि लेख्नै पर्यो के सब्जेक्टमा जसले के अर्थ दिन्छ ले अर्थ दिन्छ भनेर बुझौँ अहिलेलाई है त तर ने ले अर्थ पनि सबै ठाउँमा दिन्न त्यसको पनि म अहिले बुझाउँछु कुरा र अर्को सब्जेक्टसँग उन अनि नुन यो पनि लाग्छ यो पनि लाग्ने भयो यो पनि लाग्ने भयो अब यहाँनिर यो पनि यो उन भनेको सिई भएको बेला है यो पनि सब्जेक्ट भनेको के हो कर्ता हो र उन भनेको भी भवेल इन्डिङ भएको बेलामा यसलाई मैले
अब अर्को अपोजिट सँग फेरि उल र रुल लगाइन्छ। यसमा पनि सेम यस्तै उल भनेको कन्सोनेन्ट एन्डिङ हुँदा, रुल भनेको भवेल एन्डिङ हुँदा। यसले ले भन्ने अर्थ दिएको जस्तै यसले चाहिँ भन्ने अर्थ दिन्छ, होइन? यसले चाहिँ दिएको जस्तै यसले लाई भन्ने अर्थ दिन्छ, है? अब हेर्नुहोस्, यिनीहरूले सबै ठाउँमा यहाँ लेलाई चाहिँ भन्ने अर्थ नदिने भए तापनि हामीले लगाउन चाहिँ अनिवार्य पर्यो। पहिला म सिम्पल यहाँनिर लेखेर देखाउँछु तपाईँहरूलाई। छ भनेको के हो? म। अनि त्यस्तै यहाँनिर एउटा अपवाद पनि छ, है? पहिला अपवादलाई हेरौँ। अपवाद भनेको केमा? यो सधैँ याद गर्नु होला है। छ भनेको म, ना भनेको पनि म, र न भनेको त अथवा तिमी। जस्तै कि यसमा छ भवेल कि कन्सोनेन्ट एन्डिङ? भवेलमा ई लगाउने कि गा? छ गा। र अर्को के? नागा। जसले मैले भन्ने अर्थ दिने भयो हो, तर यसरी लेखिन्न। यसलाई सच्याएर हामीले के लेख्नु पर्छ? छेगा, नेगा। जुन कुरा मैले तपाईँहरूलाई अस्ति मिनिङ लेख्दा पनि लेखेँ, जसको अर्थ बल्ल मैले भन्ने हुन्छ है। अनि यसलाई यसलाई पनि नगा लेखिँदैन। यसलाई लेख्दा के लेखिन्छ? नेगा, तैँले अथवा तिमीले, है? यो अपवादले यस्तो भएको हो। यो किन कहाँ भन्नै परेन, जसको कुरा तपाईँहरूलाई यो पढ्नभन्दा पहिले थाहा पाइसक्नु भयो। मिनिङ लेखियो नि त हामीले त अस्ति नै, होइन? यो चाहिँ याद गर्ने। र अब बल्ल अरू बाँकी चिजहरू छन् भने यसमा चाहिँ यसरी लगाइएन। जस्तै अब मैले एकपटक यसो गरौँ, यो त तपाईँहरूले बुझिहाल्नुभयो, सार्न पर्दैन, अस्ति पनि सारियो है। यो बुझियो नि कुरा, होइन? यो अपवादभित्र के अरे? छ र ना अनि न। छगा र नागा नलेखेर के लेख्ने? छेगा र नेगा। अनि यो खालको चाहिँ नगा नलेखेर के लेख्ने? नेगा। यसमा फरक छ, यहाँनिर यो देखिने यच र यो अर्कोवाला ए छ, त्यो पनि याद गर्नु होला है त। अब म यसैलाई लेखेर अन्य इक्जाम्पलहरू बल्ल लेखिदिन्छु है। अब यो चाहिँ तपाईँहरूले अस्ति पनि सार्नु भएको छ, अहिले याद गर्नु परेन। अब यहाँनिर सनसेङ्गनिम भनेको के हो? सब्जेक्टै हो। उइसा भनेको पनि के हो? सब्जेक्ट हो।
अब सुवा भनेको सब्जेक्ट होला कि नहोला हेर्नुस है जस्तै अघि मैले त्यो अस्तिको हामीले के रे भने फेमेङ्सा लेख्ने बेलामा यगी यहाँ छ कि त्यहाँ भनेको स्थान हो कि नै यो कलास पनि स्थान हो भनेपछि यो कलास पनि कति बेला सब्जेक्टमा आउने भयो सब्जेक्टमा आउने भयो कलास सफा छ कलास सफा छ भनेपछि त कलास सब्जेक्टमा आएन हो अब यो कलास भयो अहिले धेरै जस्तै कि अब खाबाङ पनि सब्जेक्टमा आउने भयो कति बेला यही अब्जेक्टमा जान्छ फेरि मेरो झोला यहाँनिर हेर्नुहोस् त यो म एकछिन चाहिँ बुझाउनु मात्रै मेरो झोला सानो छ यहाँ मेरो भनेको के हो सब्जेक्ट हो झोला भनेको के हो अब्जेक्ट हो फेरि यहाँनिर चाहिँ झोला सानो छ भनेको यो सब अब्जेक्टमा थियो अब्जेक्टमा आयो है यसरी पनि कति बेला हामीले बुझ्नुपर्ने हुन्छ अब हेर्नुहोस् सनसेङ निम अक्षर तल के छ सनसेङ निम फाछिममा अक्षर छ ई लगाउने कि गा ई अब यसको सामान्य अहिले चाहिँ हामीले लेख्छौँ के सरले है त तर सबै ठाउँ सरले भन्ने अर्थ दिन्न फेरि त्यो अहिले हामी इक्जाम्पल पनि लेख्छौँ उइसा अक्षर छ तल अक्षर नभएपछि गा कि उइसा गा डक्टरले अनि सुअप तल अक्षर छ सुअबी कलासले हुन्छ आज कलासले निकै गाली गर्यो हुन्छ कहिले हुन्न नि त भनेपछि सबै ठाउँमा दिँदो रहन्छ भन्नेमा यो पनि पर्यो अब हामीले यसलाई जम्मा कलास कलास मात्रै लेखौँ अथवा कक्षा नेपालीमा लेख्दा कक्षा यो कक्षा भनेको फेरि चलिरहेको कक्षा हो कि तपाईँहरू छोडेर जानुभयो त्यो चाहिँ फेरि खेउसिल भन्छ खाबाङ तलतिर अक्षर छ हो के लगाउने ई झोला झोलाले खुब पिटो आज हुन्छ त्यो भएर ले लेखिएन किनभने यहाँ आवश्यक छैन अब फेरि नलेखे पनि उनी जहाँ अर्थै दिन्न नलेखे पनि उनी हो कि होइन किनभने माथि अघि नै हामीले नियम लेखिसक्यौँ फेरि कोरियन वाइ कि त्यस्तो हुन्छ जहाँ चाहिँ एउटा न एउटा केही न केही लेख्नै पर्ने हुन्छ अब फेरि यो लेख्ने भए यो किन लेखेको होला यहाँ पनि सब्जेक्ट यहाँ पनि सब्जेक्ट यो त अब्जेक्टको लागि रहेछ ठिक छ यो चाहिँ किन लेखेको होला किनभने यसको पनि त्यही अनुसार काम छ अब कति बेला यो लगाउने होला कति बेला यो लगाउने होला है अब एकपटक यो सारेर हेर्नुहोस् र सबै मेटेर फेरि म उन्नुन लगाउन सिकाउँछु यो लगाउन सिकाउँछु त्यसपछि फेरि तपाईँको चाहिँ सब्जेक्टमा त के पनि लाग्दो ई र गा पनि लाग्यो उन र नुन पनि लाग्यो कति बेला यो लगाउने कति बेला यो लगाउने भन्ने कुरा पनि म बिस्तारै सिकाउँछु ल साह्रो ल मैले यति मात्र यही चिजलाई है अरू केही पनि गरिनँ ल सनसेङ निम फाछीमा अक्षर छ हो अब हामी यसको उन नुनमा जान्छौँ के लगाउने यो चाहिँ के अर्थ दिने भयो सर चाहिँ अनि उइसा के लगाउने डक्टर चाहिँ अनि त्यसपछि अर्को के छ सुअप अर्को के छ झोला चाहिँ अब हामीले पेसा र पद सम्बन्धी अरू कहीँ एउटा अस्ति थेमेङ्सा भनेर लेखिदिएँ मैले
त्यो जति पनि लेखे सबैमा लगाउने हो एउटा। अब तपाईहरुको होमो भनेको अस्ति लेखेको थेमेङ्सामा, थेमेङ्सा जति पनि लेख्नु भयो त्यसको पछाडि सबैमा एकपटक गाह्र इरगा एकपटक उन र नुन लेखेर लिएर आउने र पद र पेसा भनेर जति पनि मिनिङ लेखे नि तिनीहरू सबैको पछाडि त्यो ग्रामरको फेरि अर्को अलग कपी बनाउनुहोस्। त्यो कपीमा भोलि त्यो कपी नि ल्याउने हो, रफ पनि ल्याउने। रफ भनेको यहाँ सार्नको लागि, त्यो सफ भनेको भोलि मलाई देखाउनको लागि, जुन चाहिँ घरमा गएर फेरि तपाईँ होमवर्क गर्नुहुन्छ। दुईवटा कपी लिएर आउनुहुन्छ। पहिला चाहिँ यो मैले तपाईँहरूले इ र गा जोडेको र उन र नुन जोडेको हेर्छु। हजुर, अँ, पद र पेसा भनेर जस्तै डक्टर होइन, पुलिस लेखियो नि, शिक्षक होइन, खानोसा के लेख्नु भएको छ, त्यो सबमा 50-60 मिनिङहरू छ नि, त्यो सबमा जोडिदिनुहोस्। अब अक्षर फाक्सिममा छ इ छैन गा, अक्षर छ उन छैन नुन है। अब त्यसपछि बल्ल हामी कहाँ जान्छौँ, अब्जेक्टमा। यसलाई सार्नुहोस्। यो अहिले लास्टमा लेखेको थोरै मात्रै सारे हुन्छ। दुइटै लेख्ने, यसमा पनि यो दुई लेख्ने त तिनटै हो, किनकि यसको इक्जाम्पल बनाइदिएको होइन, त्यही भएर अहिले नभनेको है। अहिले केही पनि छैन, सिम्पल तपाईँलाई कति सजिलो, गाह्रो काम केही पनि छैन कि। अझै त जस्तै त्यहाँ खान होसा भन्ने होला होइन, खान होसा भन्ने छ, त्यो खानुसाको अक्षर तल झुन्डेको यहाँ झुन्डेको रहेछ भने यता हेर्ने होइन, अन्तिममा हेर्ने हो फेरि हो। अब अन्तिममा चाहिँ यहाँनिर के लेख्नु पर्यो, अब गा एकपटक एउटा गर्ने, अह हो खानुसा फेरि उन। अब अर्को फेरि यहाँनिर छ, यसलाई पनि त्यस्तै गर्छौँ हामी, बुझ्नुभयो नि है। यति मात्रै हो आज तपाईँलाई, केही पनि गाह्रो काम त छैन, आज त एउटा सामान्य परिभाषा बुझ्यौँ। र अब अलिकति थोरै चाहिँ, जस्तै कि तपाईँलाई यो सब्जेक्ट सब्जेक्टमा लाग्ने दुइटै कस्तो कस्तो अवस्थामा चाहिँ लगाउने रहेछ भन्ने कुरा थोरै चाहिँ, थोरै त्यसको फरक कुरा फेरि भोलि बिस्तारै बुझाउँछु होइन। बिस्तारै पढ्दै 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 ए अँ यस्तो पो रहेछ भन्ने बिस्तारै बुझ्दै जाने हो। अहिले त प्रयोग मात्रै गर्न सिकाएको है। थाप भनेको भात, खाबाङ भनेको झोला, खाङ भनेको कोठा, सागवा स्याउ। अब यिनीहरू अब्जेक्टका रूपमा आउँदाखेरि, फेरि यिनीहरू अब्जेक्टको रूपमा आउँदाखेरि थापको तल अक्षर छ कि छैन, अक्षर तल छ भने उल कि रुल, फागुल भातलाई। अब यहाँनिर हेर्नुहोस् अब्जेक्ट कस्तो हुन्छ, सब्जेक्ट कस्तो हुन्छ, अब नभन्नुहोस् फेरि। सब्जेक्ट भनेको कर्ता हो, कर्ता भनेको कहिले स्थान पनि आउँछ। अब्जेक्ट भनेको जुनमा रहेर यो सेन्टेन्स नै पुरै बनेको छ, त्यसै कस्तो हो यहाँ हेर्नुहोस् त, यो सेन्टेन्स जति लामो जे जे भए पनि यदि यो भएन भने यो सेन्टेन्सको केही महत्त्व छ छैन, अब्जेक्टमा रहेर मात्रै सेन्टेन्स बनियो। मैले झोला त किने तर निकै सानो थियो, कति लामो सेन्टेन्स भयो, मैले झोला त किने तर निकै सानो थियो, के किन्यो झोला, तर त्यो झोलै भएन भने यहाँनिर सेन्टेन्सको के अर्थ भयो, मैले झोला त किने तर निकै सानो थियो अथवा सानो छ,
झोला नै रहेन मैले किने तर सानो थियो के किन्यो सेन्टेन्स उकै रह्यो चाहिँ त रहेन नि त्यो भएर पुरै सेन्टेन्स भरि नै केमा आधारित हुनु रहेछ अब्जेक्टमा अब यसलाई फेरि यसलाई पनि अक्षर छ उल झोलालाई झोलालाई भन्नै पर्ने हो त सबै ठाउँमा हो कि होइन भन्ने कुरा अहिले हामी एकछिन हेर्छौँ अर्को फाङ कोठा फाङुल कोठालाई सागवा रुल स्याउलाई है अब यो त एउटा इक्जाम्पल मात्रै हो इक्जाम्पललाई हामी के भन्छौँ फोगी ये पनि भनिन्छ है सपोज भनेको हो कि ये भनेको उदाहरणको लागि ये भन्दा ये रुल थुल्दा भनिन्छ अहिले यति ये भनेको हजुर पनि हो फेरि ये भनेको ने भनेको हजुर पनि हो ने भनेको चार पनि हो हजुर पनि हो तर तेरो पनि हो होइन ल ठिक छ यसलाई सार्नुहोस् त्यसपछि फेरि अब म अब बल्ल अघिनको जस्तो खालको एउटा शब्द बनाएर कसरी जोड्ने रहेछ भन्ने कुरा देखाउँछु यो सार्नुहोस् र सब मेट्दिन्छु त्यसपछि आवाज किन हो हजुर अक्षर छैन नि त गा हजुर ओहो अगाडि त कहाँ हेर्ने हो त नि इन्डिङ भनेपछि त इन्डिङ हेर्ने होला नि त इन्डिङ इन्डिङ लेख्यो नि र तपाईँहरूको बुकमा आज म बुकमा पनि बताउँछु है पेज नम्बर 60 पेज नम्बर 60 मा माथि 60 को माथि दुई लेखेको भेटाउनु भयो हो त्यहाँ इरगा ले भनेर लेख्यो हो नामसँग जोडिएर ले अर्थ दिन्छ वाक्य पुरा गर्दछ इरगाले सबै ठाउँमा ले अर्थ नदिन पनि सक्छ तर सब्जेक्टमा अनिवार्य रूपमा लेखिन्छ भेटाउनु भयो अब त्यहाँ छेङ्गु भनेको साथी छेङ्गुगा साथीले थोन भनेको पैसा थोनी पैसाले भन्ने आयो आएन नि त थोनी मात्रै लेख्यो नि सबै ठाउँमा ले अर्थ दियो त दिएन त्यस्तै तलतिर अपवाद भन्नेमा हेर्नुहोस् ना भनेको के हो अनि नालाई चाहिँ नागा गरायो कि नेगा अनि छ भनेको म छगा गरायो कि छेगा हो अर्को हेर्नुहोस् न भनेको तिमी त जसमा चाहिँ नगा लेख्यौ कि नेगा हो नुगुमा पनि है अर्को नुगुमा त्यहाँ लेखिएको छैन नुगुमा पनि नुगा है त अनि त्यस्तै यो पेजमा अलिकति तलतिर प्रेजेन्ट टेन्स हो त्यो बुझ्नुहुन्न नहेर्ने है अर्को तपाईँले हेर्नु पऱ्यो फेरि पेज नम्बर 61 पाँच नम्बर लेखेको छ उल रुल जसको अर्थ लाई है नामसँग जोडिएर लाई भन्ने अर्थ दिन्छ उल रुलले लाई भन्ने अर्थ दिन्छ तर सबै ठाउँमा लाई भन्ने अर्थ नदिन पनि सक्छ तर अब्जेक्टसँग अब्जेक्ट भनेको के कर्म कर्म भनेको के हो कर्ताले गर्ने कार्य है त्यस्तो चिजमा चाहिँ अनिवार्य जोडिएर आउँदछ जस्तै कि तलतिर हाङ्गुग भनेको कोरियन भाषा हाङ्गुग रुल कोरियन भाषा पाङ भनेको पाउरोटी पाङुल पाउरोटी पाउरोटी लाई भनेको अब म यहाँ पनि लेखिदिन्छु है अब हामीले सुरुमै लेखेको सेन्टेन्स हेर लेखौँ एउटा म पाउरोटी खान्छु
साथीले गृह कार्य गर्छ अनि उनी स्याउ खान्छिन् म कोठा सफा गर्छु है सिम्पल हामी लेखियो यति अब सबभन्दा फर्स्टमा हेर्नु साथीहरू यो सब्जेक्टमा के छ म अब्जेक्टमा के छ पान र चाहिँ क्रियामा के छ म सरी पान लेखियो है ल अब सब्जेक्टमा के लगाउने कि त हुन्नुन लगाउने हो कि त इरागा लगाउने हो तर यहाँ चाहिँ हामीले हेर्नुहोस् है छ नुन म पाउरोटी लाई मक्ता तर यसलाई यो त यो खान्छु भनेको प्रेजेन्ट पास्ट फ्युचर के हो के हो प्रेजेन्ट हो यताको त तपाईँले कहाँबाट लेख्यो किन लेख्यो कसरी लेख्यो वास्तै नगर्ने अब यो मैले भने नि यो लेख्न अझै हामीले तिन चार दिन लाग्छ पढ्न होइन त्यही भएर यता हेर्नै परेन अहिले चाहिँ यही मक्ता मक्ता मात्रै पढ्ने छनुन पाङुल मक्ता अब हेर्नुहोस् त म पाउरोटी खान्छु अब हेर्नुहोस् चाहिँ लाई के गरियो यसको स्वर चाहिँ हामीले साइलेन्ट राख्यौँ आवश्यक रहेनछ नि तर पनि लगाउन त पर्यो नेपालीमा त आवश्यक थिएन म चाहिँ पाउरोटी लाई खान्छु भन्छौँ र कहिले यसरी हामीले भन्दैन तर लेख्न चाहिँ पर्ने साथीले गृह कार्य गर्छ छिङ्गु गृह कार्य भनेको सुक्चे अनि गर्छ भनेको हाँदा साथी यहाँ के भनेको छ ले ले नै के भयो भन्नु न यता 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 हुन्छ यहाँ ले नै भनेको भएर उन्नुन भन्ने खोज्नै परेन हो ले नै भनेको भएर हामीले के गा किनभने ले नै भनेको छ चाहिँ किन खोज्ने बुझ्नुभयो नि कतिपय ठाउँमा त अर्थ दिन्छ भनेर नि पढियो नि त है अनि सुक्से गृह कार्य रुल अब यो त अलिकति हामीलाई कसरी पनि थाहा छ भने हामीले सुक्से रुल हादा भनेका छौँ कति बेला सुक्से हादा भनेर भव लेखेछौँ योरी हादा पनि लेखियो योरी रुल हादा पनि लेखियो योङजब हादा लेखियो योङजब उल हादा पनि लेखियो अनि बिचमा यो कहाँबाट आयो होला कहाँबाट आयो होला लाग्थ्यो नि थाहा पाउनुभयो आज हो अब यो हादालाई चाहिँ साथीहरू यहाँ प्रेजेन्टमा भनेको छ मैले चाहिँ हामी त लेखिदिएँ तर यो प्रेजेन्ट टेन्स हो हामी पछि बुझ्छौँ अब साथीले किनभने यहाँ हामीले यसलाई गोलो गराएनौँ किनभने नेपालीमा पनि यसको अर्थ आयो गृह कार्य लाई किन हामीले यसलाई भनेनौँ त्यही भएर गोलो लाइरहे गर्छ गर्छु नै गर्छ अब त्यस्तै उनी स्याउ खान्छिन् उनी भनेको के हो रे साँच्चै खुन्या हो अनि के खान्छिन् उनी सागुवा मक्त अब यहाँ पनि खुन्या गा कि खुन्या गा सागुवा रुल मक्तालाई मक्सुम निदा
म कोठा सफा गर्छु। छ थाङ छङ्सो आधा केको दादा भनेको सफा गर्नु होइन नि त, हुनु हो। कोठा सफा छ भन्दा भनियो त्यो छङ्सो आधा है। अब छङ्सो आधालाई पहिला त म भनेपछि छ नुन फाङुल छङ्सो हामनिदा है। अब म चाहिँ के कोठालाई छङ्सो रुल पनि आउँछ फेरि, अझ लेखियो भने त्यहाँ फेरि छङ्सो रुल हामनिदा पनि हुन्छ है, तर हामी सर्टकटमा लेख्यौँ। अब यसरी जे होस् अब सब्जेक्ट र अब्जेक्टमा यसरी लाग्दो रहेछ भन्ने सामान्य हामीले बुझ्यो। र भोलि हामी फेरि कस्तो ठाउँमा चाहिँ यहाँनिर नुन लगाइयो, यहाँ घा पनि लगाइयो, यहाँ घा पनि लगाइयो होइन, यहाँ उन लगाइयो, यसको बारेमा थोरै अलिकति घरमा गएर आज खुब प्र्याक्टिस गर्नुहुन्छ, भुक पनि हेर्नुहुन्छ, यसलाई थोरै म फेरि कसरी छुट्याउन सकिन्छ त, कसरी किन चाहिँ यो घा लेख्ने किन नुन लेख्ने, एउटा त एउटा आज हामीले अलिकति चाहिँ के बुझ्यौँ भने जहाँ ले नै अर्थ दिन्छ त्यहाँ लेख्नै पर्यो, जहाँ ले नै अर्थ दिने हो त्यहाँ त लेख्नै पर्यो भने अरू ठाउँमा कसरी लेख्न सकिन्छ त, किनभने यो सब्जेक्टसँग त इरगा पनि लाग्ने हो, उन नुन पनि लाग्ने हो। अब्जेक्टमा त बरु रुल मात्रै छ, फेरि अब्जेक्टमा पनि अब पछि जस्तै कि पछि अब्जेक्टमा पनि इरगा लगाउनु पर्ने अवस्था आउँछ, इन्डिङ चाहिँ हेङयोङ साले गरेको छ भने होइन, ती विविध कुराहरू हामी बिस्तारै लेख्दै जान्छौँ। तर महत्त्वपूर्ण कुरा के हो भने हामीले कति सिकियो के पढियो आजको दिनमा है, त्यति कुरा चाहिँ याद गर्नुहोला। र मैले बुकमा बताइदिएको कुरा पनि हेर्ने र अब घरमा गएर गर्ने काम त आज धेरै केही पनि छैन, अब यो पिरियडमा के गर्ने त, आजसम्म लेखेका अझै मिनिङ तपाईँहरूलाई क्लियर आउँदैन, ती मिनिङ चाहिँ खुब पढ्ने घरमा गएर खुब पढ्ने। अब यो समय भनेकै जस्तो अहिलेसम्म पेन्डिङमा रहेका मिनिङहरू गोक्ने समय हो कि, फेरि पछु त हुन्छ पछि। अब केही दिनसम्म चाहिँ लगभग मोटामोटी क्लासमा ध्यान दिने मान्छेले घरमा गएर एकपल्ट सर र हेरी पुग्ने छ, यहाँ त भाष केही छैन नि त, यति समय लगाएर पढे पनि होइन। यो अवधिमा गर्ने के त, घरमा गएर ती मिनिङहरू खुब पढ्ने। कोरियन भाषामा ट्यालेन्ट भनेको फेरि पनि आज पनि भन्छु पहिला पनि भने, जसले धेरै मिनिङ जान्यो त्यो ट्यालेन्ट, ग्रामर भन्ने कुरा त बिस्तारै बुझ्दै जाने कुरा हो होइन। यसैलाई फेरि हामीले चारवटा क्लास लिन्छौँ कि, भोलि पनि यसैलाई पढ्छौँ, फेरि चाहिँ टेक्स्ट बुक पढ्दा पनि पढ्छौँ, फेरि कुनै प्यासेजमा आउँदा एकजनाले सर यो के रे भन्दा त्यहाँ पनि पढ्छौँ पर्ला होइन। त्यो भएर पहिला मिनिङ क्लियर पार्ने काम गर्नुहोस्, बिस्तारै चाहिँ अब हाम्रो कर्मिक रूपमा ग्रामर अगाडि बढ्छ। र टेन्स पनि अब बिस्तारै अब हामी प्रेजेन्ट टेन्सको त त्यो आज इक्जाम्पल लेख्दा लेख्दै कतिले थाहा पाउनु हो, कतिले युट्युबबाट हेर्नु भएको छ होइन, त्यसरी पनि थाहा छ भन्दै आजलाई चाहिँ यहीँ अन्त्य गरौँ, भोलि फेरि अर्को क्लासमा भेटौँला।